welcome back to my YouTube channel. This is me Rubiza Shrestha. आज चाहिँ मैले एकदमै धेरै पछि भ्लग बनाइराखेको छु हैन। मैले हरेक भिडियोमा यस्तो भनिराखेको नै हुन्छु बिजी अनि कहिले बिरामी यस्तै भएर चाहिँ मैले YouTube चाहिँ स्टप नै गरिराखेको थिएँ हैन। अनि आजको भिडियो चाहिँ एकदमै स्पेशल हुनेवाला छ किनभने आज मैले मेरो मम्मीलाई चाहिँ 30 सेकेन्ड शपिङ च्यालेन्ज गराउँदै छु। मम्मीको बर्थडे पनि आइराको छ अनि मम्मीलाई गिफ्ट पनि हुन्छ नि त त्यो त्यही भएर आज 30 सेकेन्ड शपिङ च्यालेन्ज गराउँदैछु। हामी सबैजना फ्यामिली चाहिँ आज न्यू रोड जाँदैछु पिपल्स प्लाजा, त्यहीँनिर मम्मीले शपिङ गर्नुहुन्छ। भाइ चाहिँ आएको छैन आज, भाइ घरमै बस्यो। अनि मैले अघि चाहिँ गोप्रोबाट इन्ट्रो खिचिसकेको थिएँ कि अनि यो अफ भएको भयो गरे आई डोन्ट नो यसमा के प्रब्लम भयो, त्यही भएर फेरि मैले मोबाइलमा चाहिँ बनाएको। अब हामी सिधै त्यही गरेर भेट्छौँ गाइज। हामी चाहिँ अहिले पिपल्स प्लाजा आइसक्यौँ होइन। अनि मम्मीहरू अघि झन्डै लिफ्टमा लड्नु भएको। लिफ्टमा बाबुले लिएर बाबु चिप्लेपछि म पनि बाबुलाई बोकेर गर्नुपर्ने, मम्मीले त्यतिकै राख्नुभयो अनि झन्डै लडेको। अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ। अनि मैले माइकै ल्याउन बिर्सेछु होइन, फेरि लड्नु होला। माइकै ल्याउन बिर्सेछु अनि साउन्डहरू एकदम डिस्टर्ब आइरहेको छ। मम्मी कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ भन्नु त? रमाइलो लागिरहेको छ। रमाइलो भन्नु नि त, कतिको चाहिँ किन्छ जस्तो लागेको छ तपाईँलाई? मैले किन्न सक्ने भएको भए बजार उठाएर रुबिसालाई घाटामा पारिदिन्थेँ। तर 30 सेकेन्डमा किन्नै भ्याइछ र होइन। त्यही भएर त मैले 30 सेकेन्ड राखेको नि। 30 सेकेन्डमा त एउटा एक पिस पनि छान्न सक्छु कि हेर्नु है त मम्मीले के चाहिँ छान्नुहुन्छ भनेर हामी यहाँ सप हेर्दैछौँ पिपल्स प्लाजामा। मम्मीलाई चाहिँ कुन सप हुन्छ भनेर हेर्दैछौँ। अघि मैले गोप्रोले खिचिरहेको थिएँ, यसको गोप्रोको माइकै लिएर आइन कि मैले। अनि एकदमै धेरै चाहिँ यसमा एकदमै साउन्डै राम्रो आएन छ, त्यही भएर मैले फोनले नै खिचेको। अब मम्मीलाई हामी यहाँ सप हेर्छौँ होइन। अब हामी जस्तो यङ गर्ल्सहरूले लाउने टाइपको मात्रै सप भेटिरहेको छौँ कि यहाँनिर हामीले, त्यही भएर हामी खोज्छु। ड्याडी पनि आउनु भइसक्यो, पार्किङ पनि कतै नपाएर ड्याडीलाई वेट गर्दा गर्दा एकछिन त ल अब हामी खोज्छौँ है त। आँखा परेर मर्नु लाग्यो। आँखा चाहिँ एकदम पोलिरहेछ। फोन देऊ न त ल ड्याडी, यो गोप्रोसम्म त टाइम राख्ने होइन। अब मम्मीको 30 सेकेन्ड चाहिँ म यहाँ स्टार्ट गर्छु ल। एकचोटि आउनु नि त मम्मी, तपाईँ सर होइन एकचोटि तपाईँ भिजिट गर्नु ल यसरी सर। यो पनि राम्रो छ। यस्तो हुन्छ रुल्स पनि भनिदिन्छु म तपाईँलाई। के हुन्छ भने 30 सेकेन्डमा जे छाने त्यो मात्रै हुन्छ। अनि तपाईँ यता हेर्नु न, यता हेर्नु न, तपाईँलाई ठिक हुने नै हुनु पर्यो। फेरि त्यो तपाईँलाई ठुलो भयो सानो भयो भने चाहिँ त्यो पाउनु हुँदैन। अर्को पिस चेन्ज गर्न त त्यो कि त क्यान्सल गर्नु पर्यो। तपाईँलाई सानो भयो भने त्यो क्यान्सल हुन्छ त्यो लुगा। बुझ्नुभयो? बुझ्नुभयो होइन? ल ठुलो भए पनि लाउन आँखा खोल्नु यहाँ, आँखा खोल्नु यहाँ। मुझे कुछ दिखाई नहीं दे रहा माँ। ठुलो भए पनि लाउन नपाउने हो। ठुलो भयो भने पनि एक्सचेन्ज गर्न नपाए, सानो भयो भने पनि एक्सचेन्ज गर्न नपाए। तपाईँलाई ठिक्क हुनु पर्यो त्यो लुगा। बुझ्नुभयो नि? बुझ्नुभयो? एउटा मन परेको छ तर एकछिन होइन, एकछिन हेर्न पाइँदैन के। यसरी त मेरो पैसा सकिँदैन। ल भन्नु है त, टाइमर राख्छु, टाइमर राखिहाल्छौँ। अनि मम्मी टक्क छिटो छान्नु है मम्मी। भन है मम्मीको हात खाली गरिदिनु त। ल अब मैले यहाँ टाइमर राख्छु होइन। अब भयो, अब पाइँदैन, अब त पाइँदैन नै, अब पाइँदैन। यहाँ आउनु ल, यहाँ आउनु, यहाँ बस्नु त, यहाँ बस्नु न, यहाँ बस्नु न। उता बाहिर जानु न। कता ल त्यता पनि गरिदिन्छु म। यता आउनु ल, पहिला यहाँ आउनु न, यहाँ आउनु न पहिला। ल ठिक हुन्छ होला, हेर्नु न पहिला, हेर्नुहोस् है ल। कन है यहाँ पसल बाहिरै बस्नु एकछिन ल है त गाइज। म चाहिँ यहाँ खै 30 सेकेन्ड छ। अब 30 सेकेन्ड म स्टार्ट। आउनु छिटो स्टार्ट भइसक्यो। स्टार्ट त्यो हो ल, त्यो एउटा ल, त्यो सेलेक्ट भयो। त्यो तान्नु पर्यो नि त, तान्नु पर्यो त्यो लिनु पर्यो छिटो। अर्को सकिलायो है 30 सेकेन्ड। टाइम भयो।
भयो है 30 सेकेन्ड भयो ल के छान्नु भयो मम्मीले ठिक भएन भने चाहिँ नपाउने है त्यो ठिक भएन भने कतिवटा भयो खोइ मैले भ्याएँ के लिनुभयो 3टा हो 3टा त नि तर एउटा चाहिँ क्यान्सल होला जस्तो छ यो ठुलो छ नि त त्यो यो राम्रो छ तर है ट्राई गर्न पाउँछ नि ट्राई गर्न पाउँछ ल ट्राई गर्न पाउँछ नि त ल आउनु नि त ल हेर्नु नि त तपाईँले कुन उयसको साइज छ उता छ अरू कलरमा ल ल ल ल मम्मीलाई छुट कलर एक्सचेन्ज गर्न पाउनुहुन्छ मम्मीले ल आउनु आउनु ल त्यो कट सेट चाहिँ त्यति ठुलो हुन्छ जस्तो लाग्यो मलाई ट्राई गर्नु पर्यो है ट्राई गरेर देखाउनु पर्ने हुन्छ यसो गर्नु नि त तपाईँलाई मलाई त्यताको मन पर्यो जस्तो लाग्यो होइन यसो गर्नु तपाईँको त्यो डमीवाला एउटा लिनु होइन त्यसको कलर त्यही कलर लिने हो त्यसको साइज होला साइज छ त दिदी त्यसको त्यो त अगाडिको यही हो है यही हो क्या कलर चाहिँ साइज छ कि छैन तपाईँलाई ठुलो देखिँदैन यो लाउने नै कति राम्रो छ ल तपाईँले हुँदैन मम्मी आँखा परेर मर्नु राखिसक्यो होइन कलरै हुन्छ यस्तो कालो भन्दा त मलाई सुहाउँदैन नि त कालो ल यो कलर त कस्तो थियो उसकै कलर चेन्ज गर्न पाउने भनेको छ नि त मैले पाउँदैन भनेको थिएँ तर अब तपाईँलाई मसरुमहरूमा राख्छ नि माछाको डोमीहरू माछाको डल्फिनहरू जस्तै छ यो कलर यो त राम्रो होइन लाएर देखाउनु पर्छ है कस्तो राम्रो देखाएको छ है त्यो बनाउन मिल्छ होला नि त अल्टर गरेर त्यही भनेको हो गाइस कति राम्रो देखेछ होइन त भनिदिनु त कस्तो ठुलो भयो नि त अनि त्यसलाई बनाउन मिल्छ नि त अरू नै हेर्नु न त नत्र 3टा हेर्नु भएको छ होइन तपाईँले त्यो 3टामा यो ठुलो भयो भने अर्को हेर्नु नि त होइन यसको सट्टा अर्को एक्सचेन्जमा हेर्नु नि त भनेको क्या ठिक्क छ ल यो चाहिँ मन पर्यो रे मम्मीलाई टाइट भयो त्यो यसो तपाईँलाई कुन लिने त यसो गर्न न त यहाँ यो 2टा लिनु न त अर्को पसलमा अर्को एउटा लिनु हामीले चाहिँ मम्मीको सपिङ गरिसक्यौँ होइन मम्मीले चाहिँ 2टा मात्रै लुगा लिनुभयो अर्को एउटा लिनु भएन ठुलो भयो अनि लुगा चाहिँ अलिक एक्सपेन्सिभ नै थियो त्यो कर्ड सेटको चाहिँ 4800 भन्नुभयो त्यो चाहिँ डिस्काउन्ट नपाउने चाहिँ फिक्स रेट रे अनि त्यो टी सर्टको चाहिँ 3940 थियो त्यो चाहिँ डिस्काउन्ट गरेर 2500 कि समथिङ कति है 23 मा दिनुभयो लगभग कति भनौँ 5-6-7 चाहिँ कम्प्लिट भयो मम्मीको तर मम्मीलाई अझै के किन्नु छ अरे अब हामी अझै किन्न जाँदैछौँ होइन लुगा ड्याडी अघि के भयो अरे तिम्रो पसरी छिर्यो त्यो पसलमा आमा त्यो बिग सेल रहेछ त्यहाँ अब भित्र छिरेको चाहिँ राम्रो ठुस ठुस पाकेको झनै भमिरहेर म त त्योबाट बाहिर बसेँ अघि निस्किनु साथ भन्नुभएको क्या धेरै गराइरहेको थियो सबैले किन पिटाएर सबैजना भनेको हामीलाई त त्यस्तो गेममा गराएन है हामीलाई त
कस्तो लास्ट बवाल भनेर तिमीलाई के म त धेरै कपडा सोध्छु भन्ने सोचिरहेको थिएँ अनि पसलको नाम के थियो? 3टा मात्र उठाउन पाएको भएर होसै पाइन केही पनि। खुसबु रे अझै खुसबु बिग सेल रे कन्सी पसल खुसबु कस्तो खुसबु अब मम्मीलाई हामी अर्को लुगा किन्न जान्छु हामी जाँदैछौँ पिपल्स प्लाजाबाट निस्केर हामी अब जमलतिर जान्छौँ कति जान्छ विशाल बजारतिर जान्छौँ त्यो फेरि भन्नु त म होइन त्यो होइन कि मायो भन्ने मात्रै के अरे मायो त्यही त हो नि म आयो भने मात्रै भिडियो भाइरल हुन्छ नभए हुँदैन कि मलाई लिनु जरुरी छ सबैजना युट्युबरहरूले ड्याडलाई लिनु है भिडियो भाइरल हुन्छ सबैले त लिनु पर्दैन मेरै काफी छ दारी बाबालाई राख्यो भने बल्ल भिडियो भाइरल यहाँ हामी चाहिँ म चाहिँ खाँदिनँ बाबु त्यसो नगर मम्मीहरू सोडा खाने रे अब सोडा खान लागेको मम्मीहरू फाइनल्ली गाइज हामी चाहिँ घर आइसक्यौँ होइन सबै सपिङ भ्यायो ओर्यो खाजा खायौँ मैले त्यो खिच्न पनि सकिनँ किनभने अहिले एकदम आँखा पोलिरहेको छ कि सबैजनाको यस्तो धुलोले गरेर एकदम गाह्रो पनि भइरहेको छ अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ टिल देन टेक केयर अनि भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला बाई बाई